यदि तपाईहरु गरिब घर परिवारमा जन्मिनु भएको छ भने यो तपाईहरुको प्रब्लम होइन, तर यदि तपाईहरु गरिबै भएर मर्नुहुन्छ भने यो 100% गाइस तपाईकै प्रब्लम हो। यो भनाइ थियो बिल गेट्सको। आजको यस भिडियोमा हामीहरुले 7 रुल अफ मनी, पैसा कमाउनको लागि हामीले जान्नुपर्ने 7 वटा नियमको बारेमा कुराकानी गर्नेछौँ। यदि हामीले यो 7 वटा नियम जान्यो भने गाइस पक्कै पनि हामीहरुले धेरै पैसा कमाउन सक्छौँ। सो ढिलो किन गर्ने, गेट्स स्टार्ट। हामीहरुले धेरै पैसा कमाउनको लागि जान्नुपर्ने पहिलो नियम छ, त्यो हो लर्न हाउ टु मेक मनी। हामीले सिक्न स्टार्ट गर्नुपर्छ कि मानिसहरूले पैसा कसरी कमाउँछन्, हामीहरूले कसरी पैसा कमाउने। के तपाईले कहिले सिक्नु भएको छ? के तपाईले फाइनान्शियल नलेज लिन स्टार्ट गर्नु भएको छ? के तपाईले पैसा सम्बन्धी त्यस्ता टेक्निकहरू सिक्नु भएको छ? पक्कै पनि छैन। हामीहरूले स्कुलमा जे कुराहरू सिक्यौँ त्यसैमा नै हामीहरू स्टप भइरहेका हुन्छौँ। अरे यार धेरै पैसा कमाउन कसलाई रहर हुँदैन, गोजाभरि पैसा बोकेर हिँड्न, ब्याङ्कभरि ब्यालेन्स बोकेर हिँड्न कसलाई रहर हुँदैन। तर जो मानिसहरू धनी हुन्छन् नि उनीहरूले कसरी पैसा कमाउने हरेक दिन सिक्छन्। उनीहरूले वरिपरि हेर्छन् अरू व्यक्तिहरूले कसरी पैसा कमाइरहेका छन् र उनीहरूले उनीहरूबाट के कुरा सिक्न सक्छन्। यदि तपाईहरू धेरै पैसा कमाउन चाहनुहुन्छ, धनी हुन चाहनुहुन्छ भने गाइस सिक्ने कामलाई गर्न स्टार्ट गर्नुपर्छ। तपाईले सिक्नुपर्छ। एउटा डायरीमा लेख्नुहोस् हाउ टु मेक मनी इन 2079। यो 2079 सालभित्रमा मैले कसरी पैसा कमाउन सक्छु आफ्नो प्लान बनाउनुस् गाइस। तपाईहरुले आफ्नो टोटली फोकसलाई गर्लफ्रेन्डतिर लगाउन छोडेर, तपाईले इन्टरटेन गर्न छोडेर, तपाईले मोबाइल चलाउन छोडेर, तपाईले सिनेमा हेर्न छोडेर, तपाईले धेरै म्युजिक सुन्न छोडेर तपाईले आफ्नो फोकसलाई पैसा कसरी कमाउने यो कुरामा लगाउनु पर्छ। जब हामीले आफ्नो ब्रेनलाई हाउ टु मेक मनी, मैले कसरी पैसा कमाउन सक्छु, मैले कसरी पैसा कमाउन सक्छु भनेर हरेक दिन हिट गर्छौ नि गाइस, तपाईको दिमागले नै तपाईलाई बाटो देखाउँछ कि तैले यो काम गरेर पैसा कमाउन सक्छस्। मैले पनि यो क्वेशन धेरै अगाडिदेखि आफूलाई सोध्दै आइरहेको थिएँ र म यो क्वेशन सोध्दै जाँदाखेरि मैले त्यसो 7 वटा इन्कमको सोर्स भेटाएँ गाइस। जुन इन्कमको सोर्समा मैले काम गरेँ भने मैले लाखौं करोडौं रुपैयाँ कमाउन सक्छु। यस्तो गरेर तपाईले आफूले आफूलाई सोध्नुस् हाउ टु मेक मनी, मैले कसरी पैसा कमाउन सक्छु, पैसा कसरी कमाउन सकिन्छ, पैसालाई कसरी बनाउन सकिन्छ। आफूसँग क्वेशन सोध्नुस् र तपाईले सिक्न स्टार्ट गर्नुस् गाइस। बजारमा के काम गरेर हामीले पैसा कमाउन सक्छौं र अरू मानिसहरूले के गरेर पैसा कमाइरहेका छन् उनीहरुबाट सिक्नुस्। हामीहरूले धेरै पैसा कमाउनको लागि जान्नुपर्ने दोस्रो नियम छ, त्यो हो फोकस अन इन्क्रिज योर इन्कम। तपाईले आफ्नो इन्कमलाई बढाउने कुरामा फोकस लगाउनु पर्छ, आफ्नो टोटली ध्यान लगाउनु पर्छ। तर हामीहरूको समस्या के हुन्छ थाहा छ? हामीहरू आफ्नो इन्कमलाई बढाउन छोडेर आफ्नो खर्चलाई जसरी भए पनि बन्द गर्न चाहन्छौँ। हामीहरू जति सक्यो कम खर्च गर्न चाहन्छौँ, तर हामीहरूको ध्यान कहिले पनि लाग्दैन कि मैले आफ्नो इन्कमलाई कसरी बढाउँ। इक्जाम्पल, तपाईहरुले महिनामा 35,000 40,000 कमाइरहनु भएको छ। त्यो 35-40 हजार तपाईको घर खर्चमा ठिक्कै हुन्छ यार। तपाईले जति नै कन्ट्रोल गर्न खोजे पनि, जति नै एक छाक मात्रै दाल भात मात्रै खान्छु भने तपाईको त्यो खर्च हुन्छ भने गाइस अब तपाईहरु त्यही खर्च कम गर्ने कोसिसमा मक्की चुस भएर बस्ने कि त्यो आफ्नो इन्कमलाई बढाउने। थाहा छ तपाईहरुले महिनामा 30-35 हजार खर्च गर्नै पर्छ तपाईको फ्यामिलीलाई पाल्नको लागि भने अब तपाईले त्यसमा कति घटाउन सक्नु होला यार, कति खर्च कम गर्न सक्नु होला। त्यो त तपाईको नेसेसरी खर्च हुन्छ। तर जब तपाईहरुले खर्च घटाउन त तपाईले कोसिस गरिरहनुहुन्छ, तर इन्कम बढाउन पनि तपाईले कोसिस गर्नुभयो खर्च घटाउन जसरी भने तपाईहरुको धनी बन्ने सपना पूरा हुन्छ गाइस। हामीले पैसा त बचाउनु पर्छ, हामीले कम खर्च त गर्नै पर्छ, तर कम खर्च गर्नको लागि मात्रै आफ्नो फोकस नलगाऊ गाइस। त्यो खर्च त जसरी भए पनि हुन्छ। तपाईले बिजुलीको बिल तिर्नु पर्यो, तपाईले रुम भाडा तिर्नु पर्यो, तपाईले बच्चा बच्चीको फी तिर्नु पर्यो, दसैँ आउँछ, तिहार आउँछ, तीज आउँछ, सबैलाई तपाईले बाइ बाइ गर्नै पर्यो। तपाईको पैसा त खर्च हुन्छ नै यार, त्यो त हुने ठाउँ नै हो।
अब फोकस गर्नुहोस् तपाईले आफ्नो इन्कमलाई कसरी बढाउन सक्नुहुन्छ। महिनामा 35,000 कमाइरहनु भएको छ भने अब दिमाग लगाउनुहोस्। 9 बजेदेखि 5 बजेसम्म तपाईले काम गरेर 35,000 कमाउनुहुन्छ भने अब 5 बजेदेखि 11 बजेसम्म तपाईले कुन खालको एक्टिभिटी गरेर आफ्नो त्यो 35,000लाई तपाईहरुले 70,000 मा लैजान सक्नुहुन्छ, 1 लाखमा लग्न सक्नुहुन्छ। यो कुरामा फोकस लगाउनुहोस् गाइस। जब हामीहरूले आफ्नो इन्कम इन्क्रिज गर्ने काममा आफ्नो फोकस लगाउँछौँ नि, तब हामीहरूले आफ्नो इन्कमलाई बढाउने धेरै बाटोहरू भेटाउँछौँ। तपाईलाई थाहै होला यो संसारमा हामीले जे कुरामा फोकस लगाउँछौँ, जे कुरा हामीले पाउन चाहेका हुन्छौँ, त्यो कुरा एक न एक दिन हामीले अवश्य नै पाउँछौँ। यस्तै गरी यदि तपाईले आफ्नो इन्कमलाई इन्क्रिज गर्ने बाटोमा फोकस लगाउनुहुन्छ, तपाईले आफूले आफूलाई सोध्नुहुन्छ यार मेरो त स्यालेरी जम्मा 35,000 छ, म अब 1 लाख कसरी कमाउन सक्छु? दिमाग लगाउनुहोस्, आफ्नो इन्कमलाई बढाउनतिर कार्य स्टार्ट गर्नुहोस्, तब तपाईहरुले धेरै पैसा कमाउन सक्नुहुन्छ। हामीहरूले धेरै पैसा कमाउनको लागि जान्नुपर्ने तेस्रो नियम छ, त्यो हो शो योरसेल्फ टु बी पोर अनलेस यु आर रियली रिच। जबसम्म तपाईहरु साँच्चैकै धनी हुनु हुँदैन नि, तबसम्म आफूले आफूलाई गरिब नै देखाउनुस् यार, बाले फरक। भन्नुको मतलब जबसम्म तपाईको औकात हुँदैन एउटा बाइक किनेर चढ्ने, जबसम्म तपाईको औकात हुँदैन एउटा कार किनेर चढ्ने, तबसम्म त्यो बाइक त्यो कार ऋणमा लिएर आफूले आफूलाई धनी नदेखाउनुस् गाइस। जबसम्म तपाईको औकात हुँदैन तपाईले 10-15 तोलाको सुन लगाएर घाँटीमा झुन्डाएर हिँड्ने, तबसम्म तपाईले 1-2 तोला सुन लगाएर आफूले आफूलाई धनी देखाउनुको कुनै पनि तुक छैन। धेरै मानिसहरूको समस्या के हो तपाईलाई थाहा छ? उनीहरू आफू हुन्छन् कम देखाउन खोज्छन् धेरै, उनीहरू हुन्छन् ठिकठाकको तर उनीहरूले आफूले आफूलाई एकदमै रिच देखाउन खोजिरहेका हुन्छन्, जस कारण उनीहरूसँग भएको कुरा पनि बिस्तारै गुम्दै जान्छ गाइस। तपाईको औकात एउटा 15,000 को मोबाइल किन्ने छ भने त्यही औकातमा रहनुहोस्। जबसम्म तपाईको साँच्चैकै क्यापेसिटी हुन्न आइफोन 13 प्रो म्याक्स किन्ने, किनकि जब तपाईको औकातै छैन आइफोन 13 प्रो म्याक्स किन्ने भने अब तपाईले आफ्नो औकातलाई बढाउनको लागि त्यो फोन किन्नुहुन्छ भने तपाईले ऋण खोज्नुपर्छ, या त तपाईले आफ्नो 2-3 वर्षको सेभिङलाई नै त्यो फोनमा हाल्नुपर्ने हुन्छ। यसबाट कुनै पनि फाइदा हुँदैन। यदि तपाईहरु सो अपमा लाग्नु भएको छ भने गाइस जिन्दगीमा कहिले पनि धनी हुन सक्नुहुन्न। जब हामीले कमाउँछौँ, जब हामी धनी हुन्छौँ गाइस, हामीले कसैलाई पनि सो गर्नु पर्दैन यार। देखिन्छ, अलरेडी देखिन्छ के, अलरेडी देखिन्छ। तपाईसँग करोडौं रुपैयाँ छ यार, तपाईको करोड अरबौंको बिजनेस छ भने अब तपाईलाई 1-2 करोडको कार चढ्नको लागि 1000 पटक सोच्नु पर्छ? पर्दैन, इजिली आउँछ। जब तपाईहरु साँच्चैकै धनी हुनुहुन्छ नि, कसैलाई देखाउनु पर्दैन गाइस। सिम्पल कपडा लाएर हिँड्नुस्, देख्ने मान्छेलाई थाहा हुन्छ कि यो मान्छे एकदमै धनी छ है, योबाट हामीले सिक्नुपर्छ है, यो मान्छेलाई रेस्पेक्ट दिनुपर्छ है। तर जो मान्छेहरू घरमा बुङ्गा हुन्छन् तर बाहिर दुनियाँलाई देखाइरहेका हुन्छन् कि उनीहरू एकदमै धनी हुन्छन्, त्यस्तो समयमा उनीहरू लाग्छ ए म त आफ्नो एटिट्युड देखाइरहेको छु, म त एकदमै धनी छु, मैले दोस्रो व्यक्तिलाई देखाइरहेको छु जही लाग्छ। तर वास्तवमा जो मान्छेले उनीहरूलाई देखिरहेका हुन्छन् नि, उनीहरूलाई थाहा हुन्छ कि साला घरमा खाने पिठो छैन होइन, बाहिर सोअप गरेर हिँडेर आउँछ। घरमा खाने चामल छैन, अर्काको बाइक मागेर अर्काको कार मागेर यहाँ स्टाइल जारिरहेको छ। त्यही भएर गाइस साँच्चैकै धनी हुन चाहनुहुन्छ भने जबसम्म तपाईहरु साँच्चैकै धनी बन्नुहुन्न नि, तबसम्म तपाईहरु आफूले आफूलाई गरिब नै देखाउनुस्, बालै फरक। हामीहरू धनी बन्नको लागि हामीले जान्नुपर्ने चौथो नियम छ, त्यो हो सेभ एभ्री मन्थ 20% अफ योर इन्कम। तपाईहरुले हरेक महिना कमाउने पैसाको 20% भाग तपाईहरुले जम्मा गर्नै पर्छ, सेभ गर्नै पर्छ गाइस, यदि तपाईहरु साँच्चैकै धनी हुन चाहनुहुन्छ भने। रिचेस्ट म्यान इन बेबिलोन भन्ने बुकमा पनि यो कुरालाई छर्लङ्ग देखाइएको छ। यदि तपाईले यो बुक पढ्नु भएको छैन भने गाइस आजै किनेर पढ्नुहोस्। यो बुकमा भनेको छ कि साँच्चैकै यदि हामी धनी हुन चाहन्छौँ भने आफ्नो इन्कमको 20% भाग जसरी भए पनि सेभ गर्नुपर्छ। तपाईको सेलेरी 10,000 मात्रै छ, अब तपाईहरु भन्नुहुन्छ सर मेरो त 10,000 सेलेरी मात्रै छ, म कसरी बताउन सक्छु? डोन्ट वरी, अगाडिको टेक्निकलाई तपाईले फलो गर्नुहोस्, अगाडिको नियमलाई। 10,000 मात्रै इन्कम छ भने अब तपाईले दिमाग लगाउनुहोस्, आफ्नो इन्कमलाई कसरी तपाईले 20,000 बनाउन सक्नुहुन्छ, कसरी 30, कसरी 50। त्यसपछि तपाईले आफ्नो इन्कमको 20% भाग जम्मा गर्नुहोस् र हरेक वर्ष त्यो 20% भागलाई तपाईहरुले जम्मा गरेर इन्भेस्ट गर्नुपर्छ त्यस्तो एसेटमा, जुन एसेटले तपाईको गोजी हरेक महिना भरोस्।
म तपाईँलाई एउटा चल्लाको इक्जाम्पल दिन्छु। इक्जाम्पल तपाईँले एउटा 1500 को कुखुरा किन्नुभयो, 1500 को कुखुरामा इन्भेस्ट गर्नुभयो भने अब त्यो कुखुराले 3 महिनामा तपाईँलाई अन्डा पारेर फेरि नयाँ चल्लाहरू दिन्छ, फेरि ती चल्लाहरूले फेरि अन्डा पार्छन्, फेरि नयाँ चल्लाहरू दिन्छ। यस्तै गरेर पैसा पनि एउटा चल्लो, त्यो पैसाले पनि पैसा दिन्छ, त्यो पैसाले पनि फेरि पैसा दिन्छ। कहिले पनि यो साइकलको द एन्ड हुँदैन। जसरी एउटा चल्लाले अन्डा दिन छोड्दैन नि, फेरि त्यो अन्डाबाट चल्ला आउँछ, फेरि त्यो चल्लाले अन्डा दिन्छ, फेरि त्यो अन्डाबाट चल्ला आउँछ। यो साइकल कहिले पनि रोकिँदैन। त्यस्तै गरेर मनीको साइकल पनि कहिले पनि रोकिँदैन। जब तपाईँले आफ्नो इन्कमको 20% भाग जम्मा गर्नुहुन्छ, सेभ गर्नुहुन्छ र प्रत्येक वर्ष त्यो पैसालाई इन्भेस्ट गर्नुहुन्छ त्यस्तो एसेटमा, जुन एसेटले तपाईँहरूको गोजीमा हरेक महिना अझै नयाँ पैसाहरू ल्याएर थपिदिन्छ। धेरै पैसा कमाउनको लागि हामीले थाहा पाउनु पर्ने 5औं नियम छ गाइस, त्यो हो फोकस अन रियल इस्टेट। तपाईँले आफ्नो फोकसलाई, आफ्नो अटेन्सनलाई, आफ्नो ज्ञानलाई रियल इस्टेटमा इन्भेस्ट गर्नुपर्छ, रियल इस्टेटमा लगाउनुपर्छ। मैले वरिपरि अरू काम गरेर सफल भएको मान्छे देखौँ या नदेखौँ होइन, तर रियल इस्टेटमा काम गरेर इन्भेस्ट गरेर सफल भएको मान्छे मैले धेरै देखेको छु गाइस। हाम्रै वरिपरि पनि हुनुहुन्छ जो जिरोबाट हिरो भइसक्नु भएको छ रियल इस्टेटमा काम गरेर, रियल इस्टेटको बिजनेस गरेर। उहाँसँग स्टार्टिङको पोइन्टमा कति पनि केही पनि थिएन भनौँ, एउटा सिम्पल झुपडी थियो। त्यति बेला मैले 10th पढ्थेँ होला मेबी। र अहिले हेर्दा हेर्दै उहाँसँग गाडी छ, ठुलो बङ्गला छ यार, रियल इस्टेट जति पनि छन्, यस आरामको जिन्दगी बाँचिरहनु भएको छ। यदि तपाईँहरू पनि धनी हुन चाहनुहुन्छ भने गाइस रियल इस्टेटमा इन्भेस्ट गर्नुहोस्। या त घर किन्नुहोस् या त जग्गा किन्नुहोस्, या त घर किन्नुहोस् या त जग्गा किन्नुहोस्। त्यो पनि यस्तो ठाउँमा किन्नुहोस् जुन ठाउँमा आगामी 2-4 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि ठुलो सिटी बनोस्, जुन एकदमै बेस्ट लोकेसन होस्। जो साथीहरू विदेशमा हुनुहुन्छ नि, तपाईँहरूलाई एउटा सजेसन दिन चाहन्छु। तपाईँहरूले आफ्नो टोटली कमाएको पैसालाई श्रीमतीलाई पठाउनुभन्दा, घर परिवारलाई पठाउनुभन्दा, त्यो पैसालाई खर्च गर्नुभन्दा गाइस 2-3 वर्ष पैसा जम्मा गर्नुहोस्, नेपाल आउनुहोस्, एउटा ठाउँमा जग्गा किन्नुहोस् या त एउटा घर किन्नुहोस्। त्यो जग्गालाई भाडामा चढाइदिनुहोस्, त्यो घरलाई भाडामा चढाइदिनुहोस्, फेरि जानुहोस्, कमाउनुहोस्। यस्तै गरेर तपाईँहरू 20 वर्ष मात्रै विदेश बसेको पैसालाई रियल इस्टेटमा इन्भेस्ट गर्नुहुन्छ भने गाइस 20 वर्षपछि तपाईँ नेपालमा आएर म पनि कुन देश जाउँ यार, कुन देश जाउँ यार, यहाँ जाउँ कि त्यहाँ जाउँ कि यार, विदेश गएर 40 कटेसी रमाउला भन्ने गीत गाउनु पर्दैन। यदि तपाईँहरूले आफूले कमाएको पैसालाई रियल इस्टेटमा इन्भेस्ट गर्नुहुन्छ भने गाइस जग्गामा, घरमा लगाएको पैसाले कहिले पनि धोका दिँदैन। बरु सेयर मार्केटमा लगाएको पैसा तपाईँको डुब्ला यदि तपाईँको आइडिया भएन भने। तर घर जग्गामा कुनै पनि बुद्धि नभएको व्यक्तिले पनि पैसा लगाउँछ भने ऊ करोडपति हुन सक्छ गाइस। त्यही भएर आफूले कमाएको पैसालाई श्रीमतीलाई पठाउनु भन्दा तपाईँ विदेशबाट घर फर्किसकेपछि श्रीमती कोसँग पहिला गइसकेका हुन्छ, श्रीमान कोसँग लागिसकेका हुन्छ, तपाईँको कमाइ समाई ध्वस्तै हुन्छ। त्योभन्दा विदेश जानुहोस्, 2-4 वर्ष कमाउनुहोस्, कमाएको पैसा सेभ गर्नुहोस्, आउनुहोस्, नेपालमा आउनुहोस्, रियल इस्टेटमा इन्भेस्ट गर्नुहोस्। हामीहरूले धेरै पैसा कमाउनको लागि जानुपर्ने 6औं नियम छ, त्यो हो फोकस अन डबलिङ योर मनी। तपाईँहरूले आफ्नो पैसालाई डबल गर्ने कुरामा फोकस लगाउनुहोस्। भनेको मतलब तपाईँसँग 100 रुपियाँ छ, यदि तपाईँहरूसँग 100 रुपियाँ आयो भने अब तपाईँहरूले त्यो 100 रुपियाँलाई 200 रुपियाँमा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ? म तपाईँलाई एउटा क्वेसन सोध्छु, कमेन्ट बक्समा लेख्नुहोस् है। के तपाईँहरूको हातमा आजसम्म 1000 रुपियाँ नआएको हो र? के तपाईँहरूको हातमा आजसम्म 10,000 रुपियाँ नआएको हो र? के तपाईँको हातमा आजसम्म 1 लाख रुपियाँ नआएको हो र? के तपाईँको हातमा आजसम्म 10 लाख रुपियाँ नआएको हो र? पक्क पनि आएको छ, एकपटक मात्रै भए पनि आएको छ। तर त्यो पैसा आयो गयो, पैसा आयो गयो। धेरै मान्छेको लाइफमा पैसा नआउने भन्ने हुँदैन। पैसा आउँछ तर जान्छ, फेरि पैसा आउँछ फेरि जान्छ, फेरि त्यो पैसा ल्याउनको लागि दिनरात मेहनत गर्नुपर्छ, फेरि त्यो पैसा आउँछ फेरि जान्छ। तर हामीले कहिले पनि सोचेनौँ आफूसँग भएको 1000 रुपियाँलाई हामीले 2000मा कसरी कन्भर्ट गर्ने, कसरी बढाउने आफूसँग भएको 1000लाई 2000मा। यो त हामीले कहिले पनि दिमाग लगाएनौँ। हामीलाई त पैसा आएपछि छिरछिरो खर्च गर्नुपर्छ। अन्त धेरै मान्छेहरू यस्ता हुन्छन् गोजीमा पैसा भएपछि चिलाउँछ, सर के गरौँ यार,
पैसा छ यार, कहाँ खर्च गरौँ यार, कहाँ खर्च गरौँ, यो गरौँ कि त्यो गरौँ कि, हजारवटा खर्च गर्ने बाटो आउँछ। तर उनीहरूको दिमागमा एउटा मात्रै पनि आइडिया आउँदैन कि त्यो 1000 रुपियाँलाई अब उनीहरूले कसरी 2000 गराउन सक्छन् गाइस। त्यही भएर जहिले पनि यदि तपाईँ साँच्चैको धनी हुन चाहनुहुन्छ भने आफ्नो 1000 रुपियाँलाई कसरी म डबल बनाउन सक्छु, 2000 बनाउन सक्छु, यो कुरामा ध्यान लगाउनुहोस् गाइस, तपाईँहरू धनी बन्न सक्नुहुन्छ। अब तपाईँको क्वेसन आउला, सर कसरी बनाउने त सर 100 रुपियाँलाई 200 रुपियाँ? सिम्पल छ, सिम्पल टेक्निक दिन्छु गाइस। यदि तपाईँले 100 रुपियाँको होलसेलमा गएर एउटा केरा किन्नुभयो 1 दर्जन, अब फुटकरमा आउनुहोस् 120 मा बेच्नुहोस्, फेरि 120 को केरा किन्नुहोस्, फेरि फुटकरमा आउनुहोस् 150 मा बेच्नुहोस्। यही हो गाइस, यो सिम्पल एक्जाम्पल मात्रै हो। यस्तै गरेर हामीले रियल बिजनेसमा पनि यो टेक्निकलाई अप्लाई गर्न सक्छौँ। तपाईँहरूले 100 रुपियाँको म्याटेरियल कलेक्ट गरेर त्यसबाट एउटा प्रोडक्ट बनाएर त्यो प्रोडक्टलाई 200 मा बेच्न सक्नुहुन्छ। भएन त पैसा डबल। तपाईँहरूले 10 लाखमा किनेको एउटा जग्गा 5 वर्षपछि कति हुन्छ? 20 लाख हुन्छ। भएन त पैसा डबलिङ। यस्तै गरेर गाइस हामीले पैसालाई डबल गर्न सक्छौँ। साँच्चैको धनी हुन चाहनुहुन्छ भने पैसालाई डबल गर्ने टेक्निक तपाईँले खोज्न स्टार्ट गर्नुपर्छ, तब तपाईँहरू धेरै धनी हुन सक्नुहुन्छ। हामीहरूले धेरै पैसा कमाउनको लागि हामीले जान्नुपर्ने 7औं नियम छ गाइस, त्यो हो सेन्टर अफ इन्फ्लुएन्स। यदि तपाईँहरू सेन्टर अफ इन्फ्लुएन्स बन्नुहुन्छ भने गाइस तपाईँहरू धनी बन्नको लागि तपाईँले धेरै दुःख गर्नु पर्दैन, तपाईँले इजिली पैसा कमाउनुहुन्छ। सेन्टर अफ इन्फ्लुएन्स भनेको के हो त? तपाईँले कुनै पनि वस्तुलाई बेच्नको लागि मान्छेलाई हजुर ज्यू नमस्ते गर्न नपरोस्। तपाईँले कुनै पनि व्यक्तिलाई कन्भिन्स गर्नको लागि उसकै घरमा गएर उसलाई फलो गरेर दिनरात फलो गरेर उसलाई यस भन्नको लागि तपाईँले पछ्याउनु नपरोस्। तपाईँहरूले कुनै पनि वस्तु बेच्नु पर्यो भने तपाईँले कसैलाई आउनुहोस् हजुर, किन्नुहोस् हजुर, यो गर्नुहोस् हजुर भन्न नपरोस्। तपाईँहरूलाई मान्छेहरूले खोजी खोजी आउन्, तपाईँहरूसँग टाइम स्पेन्ड गर्न मान्छेहरू एकदमै उत्साहित भएर तपाईँलाई भेटौँ। तपाईँसँग बिजनेस गर्नको लागि, तपाईँले गरेको काममा पैसा इन्भेस्ट गर्नको लागि मान्छेहरू तछाड मछाड गरौँ। तपाईँले किनेको एउटा प्रपर्टीलाई किन्नको लागि मान्छेहरू लाइन लागेर आउन् तपाईँको सामु। तपाईँले खोलेको पसलमा, त्यो पसलमा किन्नको लागि मान्छेहरू लाइन लागेर आउन्, टाढा टाढाबाट आउन्। यो सबै कसरी सम्भव छ? यो सबै सम्भव छ सेन्टर अफ इन्फ्लुएन्स। तपाईँहरू एउटा सेन्टर अफ इन्फ्लुएन्स बन्नुपर्छ, हुनुपर्छ। तपाईँहरूले आफूमा त्यस्तो नलेजको डेभलप गर्नुपर्छ, तपाईँले आफूमा त्यस्तो स्किलको डेभलप गर्नुपर्छ, तपाईँले आफूमा त्यस्तो कम्युनिकेसन स्किलको डेभलप गर्नुपर्छ। तपाईँले आफूले आफूलाई यस्तो बनाउनुपर्छ, तपाईँहरूले कसैबाट 100 रुपियाँ लिनुहुन्छ भने अब तपाईँहरूले 200 बराबरको भ्यालु उसलाई दिन सक्नुहोस्। यदि तपाईँले कसैको 1 घन्टा लिनुहुन्छ भने त्यो 1 घन्टा उसको लाइफको सबैभन्दा इम्पोर्टेन्ट 1 घन्टा बनाउन सक्नुहोस्। यदि तपाईँले कसैसँग 10 लाख रुपियाँ लिनुहुन्छ भने त्यो 10 लाखलाई तपाईँहरूले 15 लाख बनाउन सक्ने क्षमता तपाईँमा होस्। यदि तपाईँहरू बोल्नुहुन्छ भने मान्छेहरूले कान ठाडो पारेर सुन्नु। यदि तपाईँहरूले आफ्नो व्यक्तित्व यस्तो बनाउनुहुन्छ भने गाइस तपाईँहरूलाई पैसा कमाउन कहिले पनि गाह्रो हुँदैन। पैसाले खोज्दै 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 तपाईँलाई आउँछ। हवस् त गाइस, यो त थियो हामीले धेरै पैसा कमाउनको लागि अथवा हामीहरू धेरै धनी बन्नको लागि हामीले जान्नुपर्ने 7वटा नियम। यदि तपाईँहरूले यो 7वटा नियमलाई फलो गर्नुहुन्छ भने गाइस 100% तपाईँले पनि धेरै पैसा कमाउन सक्नुहुन्छ। हवस् त, यो भिडियोमा यति नै। हामी नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ। टिल देन बाइ बाइ एभ्रिवान।